पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टीका प्रेसिडेन्ट पवन चामलिङले आज पत्रकार सम्मेलन आयोजना गरेर सिक्किममा यो कोरोना भाइरससँग लड्न राज्य सरकारले गरेको काम गराइमा विभिन्न कमी कमजोरी देखाएर विशेष गरी सरकारले कोभिड-19 को निम्ति लड्नको निम्ति प्रपर प्लानिङ नगरेको आरोप लाउनु भएको छ भने उहाँले आफ्नो प्रेस कन्फरेन्स मार्फत सरकारलाई कोभिड-19 सँग लड्नको निम्ति धेरै सुझावहरू पनि दिनुभएको छ। हेर्नुहोस् उहाँको यस प्रेस ब्रिफिङको यो रिपोर्ट। तपाईहरु सबैलाई स्वागत छ, सम्मान छ, मेरो नमस्कार छ। यो लकडाउनको 40 दिन बितेर गयो, सायद आज 43 दिन भइसकेको छ र आज हाम्रो भेटाघाटा यो लकडाउनको बीचमा भइरहेको छ र म व्यक्तिगत तर्फबाट एसडिएफ पार्टीको तर्फबाट आज यो कोरोना भाइरस पेन्डेमिकमा मर्नेहरू जो 2,70,000 मान्छेहरू मरिसकेको छ, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर म श्रद्धाञ्जली चढाउन चाहन्छु, प्रार्थना गर्न चाहन्छु। उहाँहरूको अमूल्य जीवनको अन्त भएको छ। मानिसको जीवनभन्दा अर्को अमूल्य कुरा केही पनि छैन। अनि मान्छेको जीवनको मात्रै हामी अधिकारी हौं। अरू यो संसारमा जम्मै अरू कुरा चाहिँ हाम्रो साझेदारी हो। मान्छेको जीवनभन्दा अर्को कुनै पनि अमूल्य छैन र त्यस्तो अमूल्य जीवन आज 2,70,000 को अन्त भएको छ। अनि झन्डै 40 लाख जति अहिले कोरोना भाइरसको बिमारसँग लडिरहेको छ र उहाँहरूको सबैले स्वास्थ्य लाभ पाओस् भनेर म यहाँदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अरू कसैलाई पनि कोरोना भाइरस नलागोस् भनेर म कामना गर्न चाहन्छु। अनि हाम्रो सिक्किममा आजसम्म कोरोना भाइरस आएको छैन र कहिल्यै नआओस् भनेर म सिक्किमको देवी देवता ईश्वर प्रभु परमात्मासँग प्रार्थना गर्न चाहन्छु। हामी सबैलाई सिक्किमको देवी देवताले रक्षा गरोस् अनि सबै पत्रकार महोदयलाई पनि रक्षा गरोस् र तपाईहरुको अमूल्य जीवनको सुरक्षा होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अहिलेसम्म सिक्किममा कोरोना भाइरस नआएकोमा म सिक्किमका महामहिम राज्यपाल महोदयलाई, सिक्किमका सरकारलाई, सिक्किमका ब्युरोक्रेट्सलाई, सिक्किमका जम्मै डाक्टर साहबहरूलाई, जो फ्रन्टलाइन वारियर जति हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। अनि सिक्किमका सम्पूर्ण अति आदरणीय जनसमुदायलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले कोरोना भाइरससँग बाँच्नको लागि भारत सरकारले जुन डाइरेक्सन दिएको छ, क्राइटेरिया फिक्स गरेको छ, अथवा WHO ले जुन क्राइटेरिया फिक्स गरेको छ त्यसलाई पालन गरेर सोशल डिस्टेन्सिङ मेन्टेन गरेर साथै अरू कुराहरू जो स्वास्थ्य कोरोना भाइरस बाँच्नको लागि जुन चाहिँ उपायहरू अपनाउनु पर्छ ती जम्मै अपनाएर अहिलेसम्म सिक्किममा कोरोना भाइरस यहाँ आएको छैन र अहिलेसम्म सिक्किमभित्र एउटै पनि त्यस्तो केस भेटेको छैन। त्यसको लागि म सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक बधाई दिन चाहन्छु। अनि सम्पूर्ण सिक्किमे जनताले यसरी नै आफूलाई जोगाउने काममा लाग्ने म हार्दिक
आह्वान पनि गर्न चाहन्छु। अनि एसडिएफ पार्टीका सबै मेरा नेतृत्व पङ्क्तिका साथीहरू, मेरा सहोदर साथीहरू, पार्टीका जम्मै कार्यकर्ता, मेरा सहयोद्धाहरूलाई पनि म यहाँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस आपद विपदको घडीमा सिक्किममा जनतालाई कोरोना भाइरसप्रति सचेत दिलाएर कसरी कोरोना भाइरस बाँच्न सकिन्छ भन्ने कुराहरूमा उहाँले रात दिन एक गरेर सिक्किमे जनतालाई सचेतता दिलाएको छ र यस्ता काम गर्नुभएकोमा उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि एसडिएफ पार्टीको तर्फबाट म सारा सिक्किमे जनतालाई साक्षी राखेर म यहाँ जति कुराहरू छ सिक्किम र सिक्किमे जनताकै ज्यानको सुरक्षाका लागि सुझावहरू सरकारलाई म राख्न चाहन्छु। अनि सिक्किम र सिक्किमे जनताको ज्यानको सुरक्षाको लागि एसडिएफ पार्टीले सरकारलाई पुरा सहयोग गर्ने म यहाँ जनताको सामनेमा म वचन दिन चाहन्छु। आज आपतको घडी छ। यस समयमा हामीले एकअर्कालाई दोषारोपण नगरेर आजको यो जो आपत छ महामारीको, यसलाई राजनीतिकरण नगरेर यसलाई मानवीकरण, जीवनीकरण गर्ने हाम्रो एसडिएफ पार्टीले निर्णय लिएको छ र हाम्रो उद्देश्य भनेको हाम्रो सिक्किमे जनताको अमूल्य ज्यानको सुरक्षा हुनुपर्छ। अनि त्यसका लागि एसडिएफ पार्टीले सिक्किम सरकारलाई पुरा हामी सहयोग गर्छौँ, डक्टर्सहरूलाई सहयोग गर्छौँ र भारत सरकारलाई पुरा सहयोग गर्ने हाम्रो पार्टीले निर्णय लिएको छ। र यस प्रेस मिटको माध्यमबाट म वचन दिन चाहन्छु। आज 40 दिनको जुन लकडाउनको समय थियो, त्यति बेला सिक्किम सरकारले जति यो 40 दिनको लकडाउनको समयमा सिक्किम सरकारले यो कोरोना भाइरस महामारीसँग लड्नका लागि जति प्लानिङ गर्नु पर्थ्यो त्यसमा सरकारले प्लानिङहरू गर्नमा विफल भएको छ र त्यसमा म सुझाव राख्न चाहन्छु कि भारत सरकार, सिक्किम सरकारले त्यसमाथि ध्यान दिनुपर्छ। किनभने सिक्किम चाहिँ रेड जोनको बिचमा छ। न्यू जलपाइगुडी अथवा सिलगढी, दार्जिलिङ, कालिम्पोङ रेड जोनमा छ र त्यसले गर्दाखेरि सिक्किम चाहिँ एकदमै कोरोना भाइरसको यो पेन्डेमिक यहाँ पर फैलिने अथवा स्प्रेड हुने एकदमै डर छ र एकदमै यो भर्ने लेभल यो जग्गा। त्यसका लागि यो कुरालाई ध्यानमा राखेर हाम्रो सरकारले पुरा यसमाथि प्रिभेन्टिभ मेजरमा काम गर्नु बहुत जरुरी छ र यसमा सिक्किम सरकारले जति पनि सिलगढीबाट आउने खाद्य सामग्रीहरू छ, सामानहरू छ, त्यसलाई डिसइन्फेक्ट गरेर मात्रै ल्याउने बन्दोबस्त मिलाउनुपर्छ। अहिले खालि ड्राइभर र गाडीलाई मात्रै डिसइन्फेक्ट गरिँदैछ तर सामग्रीहरूले गरिएको छैन र यसमाथि सरकारले तुरुन्तै डिसइन्फेक्ट गर्ने कामहरू गर्नु बहुतै जरुरी छ। अर्को कुरा छ, अहिले भारत सरकारको निर्णय अनुसार सारा भारतमा 1 करोड भन्दा ज्यादा मान्छेहरूको आवत जावत हुँदैछ, अन्डर ट्रान्जिट छ
त्यसमै सिक्किममा पनि कम्तीको पनि 10,000 मान्छे सिक्किममा बाहिरबाट मान्छेहरू आउने सम्भावना छ। जो बाहिर पढ्ने विद्यार्थीहरू छ, बाहिर काम गर्ने हाम्रो सिक्किमका भाइ बहिनी छ, अथवा बाहिर नोकरी गर्ने हाम्रा सिक्किमका भाइ बहिनीहरू छ र उनीहरू सिक्किममा अब आउँछन् उहाँहरू, र उहाँहरू जति आउँदैछन् जम्मै रेड जोनबाट आउँदैछन्। मुम्बईबाट आउँदैछन्, गुजरातबाट आउँदैछन्, कलकत्ताबाट आउँदैछन्, सिलगढीबाट आउँदैछन्, दिल्लीबाट आउँदैछन्, साउथ इन्डियाबाट आउँदैछन्, राजस्थानबाट आउँदैछन्, कोटाबाट आउँदैछन्। अनि उनीहरू सिक्किममा यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई राम्रोसँग ट्रेनिङ गरेर तिनीहरूले ल्याउनुपर्छ र अहिले उनीहरूलाई सिधै बोर्डरबाट सिक्किममा इन्ट्री गराएर अहिले उनीहरूलाई यता ल्याउने कामहरू भइरहेको छ। र त्यसो अब गर्नाले चाहिँ अब सबैभन्दा डेन्जरस कुरा, सबभन्दा खतरनाक कुरा के छ भनेदेखि अब क्वारेन्टाइन युनिटमा उनीहरूले लिएर राख्ने, अनि 5 दिनको बादमा मात्रै 7 दिनको बादमा मात्रै ब्लड टेस्ट गर्ने कुराहरू अहिले यिनीहरूले निधो गरेको छ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई ल्याएर 7 दिन बादमा उनीहरूलाई ब्लड टेस्ट गर्दाखेरि चाहिँ यदि कोरोना भाइरस इन्फेक्टेड कोही पनि मान्छे त्यो क्वारेन्टाइन युनिटमा यदि पर्यो भनेदेखि चाहिँ त्यहाँ गएर भेट्न जाने मान्छेहरू जति छ या ती मान्छेहरू बाहिर गयो भनेदेखि या त त्यो क्वारेन्टाइन युनिटमा बस्ने जति पनि मान्छेहरू छ सबलाई त्यो चाहिँ सर्ने, स्प्रेड हुने चाहिँ पुरा सम्भावना छ। अनि त्यसो भएको खण्डमा चाहिँ फेरि आइसोलेसन सेन्टरमा लानका लागि सिक्किममा कहाँको मान्छे खोज्ने, कहाँबाट मान्छे लिएर आउने र त्यस्ता मान्छेले सिक्किमको कुन जग्गामा स्प्रेड गर्ने, सर्ने एउटा बाक्लो सम्भावना छ। त्यसकारणले यसमाथि सरकारलाई मेरो सुझाव छ र यसमाथि चाहिँ एकदमै सरकारले डक्टरहरूसँग सल्लाह गरेर कसरी हुन्छ कि यस्तो खालको आपत सिक्किममा नहोस् र रक्षात्मक कदमहरू सरकारले तुरुन्तै चाल्नु जरुरी छ, ताकि कोही पनि हाम्रो मान्छेहरूलाई कोरोना भाइरस नलागोस् अनि कोही लागेको छ भने त्यो स्प्रेड नहोस् भन्ने चाहिँ हाम्रो पार्टीको तर्फबाट हाम्रो सुझाव छ। अर्को चाहिँ यो कन्टेनमेन्ट जोन भित्र चाहिँ यो क्वारेन्टाइन युनिट चाहिँ राख्नुपर्ने जरुरी छ। तर अहिलेको अवस्थामा सरकारले जुन लोकेसनहरू फाइनलाइज गरेको छ, होटलहरू त्यो चाहिँ पब्लिक प्लेसेसहरूमा छ, यो आइसोलेटेड एरियामा छैन, रेसिडेन्शियल एरियामा छ। अनि यो चाहिँ भारत सरकारको कन्टेनमेन्ट जोनको पोलिसीदेखि बाहिरको कुरा हो। त्यसैले भारत सरकारको जुन चाहिँ कन्टेनमेन्ट जोनको पोलिसी भारत सरकारले एडप्ट गरेको छ, बनाएको छ, त्यसअनुसारै सिक्किम सरकारले पनि यहाँ फैसला गरिदियो भनेदेखि चाहिँ हाम्रो सिक्किमको जनताको ज्यानमालको सुरक्षा हुने थियो। तर अहिले जति पनि यो क्वारेन्टाइन युनिटहरू बनाइएको छ जहाँ बस्तीमा, अगर त्यसलाई त्यही राख्ने भनेदेखि त्यसलाई चाहिँ क्वारेन्टाइन जोनको रूपमा पुरा त्यो बस्तीलाई नै, त्यो रेसिडेन्सियल एरियालाई नै डिक्लेयर गर्नुपर्ने हुन्छ। र त्यसो गर्यो भनेदेखि चाहिँ अब त्यहाँको मान्छेलाई पनि आपत पर्ने। त्यसकारणले सबैभन्दा राम्रो उपाय, सबैलाई फाइदा हुने कुरा छ, यसको यो क्वारेन्टाइन युनिट चाहिँ रिलोकेट गर्नुपर्छ र एकदमै आइसोलेटेड प्लेस, बस्ती छैन, बस्तीदेखि टाढा त्यस्तो खालको एकान्त ठाउँमा चाहिँ लगेर क्वारेन्टाइन युनिट सेन्टर बनायो भने सबभन्दा राम्रो हुन्छ। त्यो सरकारलाई म सुझाव दिन चाहन्छु। र अर्को छ स्क्रिनिङ मेसिन अथवा यो
ट्रुनेट मेसिन जुन चाहिँ गान्तोकमा 4वटा लगाएको छ, जबकि यो 4 तारिक अप्रेलमा नै लाउनु भन्ने भारत सरकारको फैसला भएको हो। तर 25 दिन बादमा चाहिँ सिक्किममा खालि 4वटा अहिले लगाइएको छ। र यसैबाट स्पष्ट हुन्छ कि वर्तमान सरकारले यस्तो खालको मतलब यस्तो खालको कोरोना भाइरस जस्तो पेन्डेमिकलाई पनि जति सिरियसनेसको साथमा काम गर्नु पर्थ्यो त्यसरी उहाँहरूले काम नगरेर यसलाई क्याजुअली लिएको यसबाट प्रमाण हुन्छ। र यसमाथि सरकारले फेरि गम्भीरतापूर्वक लिएर अब यसलाई सुधार गर्ने म यहाँदेखि सुझाव दिन चाहन्छु। र अनि सिक्किमको जम्मै पिएचएससी सम्ममा यो स्क्रिनिङ मेसिन अथवा ट्रुनेट मेसिन चाहिँ राख्नुपर्छ भन्ने यहाँबाट म सुझाव दिन चाहन्छु। अर्को चाहिँ यसमाथि चाहिँ लाइन डिपार्टमेन्टले हेल्थ डिपार्टमेन्टले चाहिँ पुरा काम गर्ने र यसमाथि हेल्थ डिपार्टमेन्टले ध्यान दिने हेल्थ डिपार्टमेन्टले मेरो सुझाव छ। अनि हेल्थ एडभाइजरी कमिटी र फाइनेन्सियल एडभाइजरी कमिटी तुरुन्तै बनाउनुपर्छ। यो भारत सरकारको फैसला हो तर अहिलेसम्म सिक्किममा बनाएको छैन। र हेल्थ एडभाइजरी कमिटी बनाएर यो कोरोना भाइरसमाथि कसरी यसलाई रोक्न पर्ने, यसको कसरी ट्रिटमेन्ट गर्नुपर्ने, यसबाट कसरी हाम्रो मान्छेले बचाउन सकिन्छ जस्ता कुराहरूमाथि भारत यो हेल्थ एडभाइजरी कमिटीले चाहिँ सरकारलाई सुझाव दिने काम गर्नुपर्छ। र त्यो काम अहिले सिक्किममा भएको छैन र यसमाथि म यहाँ जानकारी दिन चाहन्छु। अर्को कोभिड-19 टेस्टिङ ल्याब सिक्किममा अहिलेसम्म स्थापना भएको छैन र यो भारत सरकारको फैसला हो। भारत सरकारले यहाँ जोइन्ट सेक्रेटरी पठायो, भारत सरकारबाट आएको थियो कि क्वारेन्टाइन कोभिड-19 को टेस्टिङ ल्याब इस्टाब्लिस गर्नको लागि सपोर्ट गर्नको लागि सहयोग गर्नको लागि आएको थियो। र पनि सिक्किममा चाहिँ कोरोना भाइरस टेस्टिङ ल्याब स्थापना भएन। आज हाम्रो देशमा कोरोना भाइरस टेस्टिङ ल्याब नभएको स्टेट चाहिँ भारतमा मात्रै होइन विश्वमा नै सिक्किम मात्रै हो। अहिले कोरोना भाइरस टेस्टिङ ल्याबलाई हेऱ्यो भनेदेखि प्रिपेयर्डनेसमा हेऱ्यो भने सिक्किम चाहिँ विश्वमा नै सबभन्दा बटममा छ, सबभन्दा बढी। आज एसियामा कोरोना भाइरसको प्रिपेयर्डनेसमा हाम्रो इन्डिया 5 नम्बरमा छ, बटममा 5 नम्बर बटममा छ भने सिक्किम त विश्वमै सबभन्दा बटममा छ। अनि यो चाहिँ सिक्किम र सिक्किमे जनताको ज्यानसँग खेल्ने कुरा हो। यो संवेदना शून्य सरकार हो यो र यस्तो खालको काम चाहिँ अहिले भइरहेको छ र यसमाथि चाहिँ सम्पूर्ण सिक्किमे जनताले पनि यसमा सोच्ने तपाईलाई म आह्वान गर्न चाहन्छु। र अर्को छ विद्यार्थी स्टुडेन्टहरू अहिले सारा भारतदेखि सिक्किममा आउन चाहन्छ। उहाँहरूलाई हाम्रो स्वागत छ, छिटो उहाँहरू सिक्किम आउन सकोस् हाम्रो विद्यार्थीहरू। र सरकारले झट्टै सिक्किममा ल्याउनुपर्छ। तर अहिले सरकारले कोटाबाट जुन प्रकारले पिक एन्ड चोइस गरेर विद्यार्थीहरू ल्यायो र त्यहाँ 6 जना गरिबका नानीहरूलाई छोडेर आयो, यो एकदमै ठुलो अन्याय हो। अनि यस्तो कामहरू अहिले सरकारबाट भइरहेको छ। अनि सबलाई थाहा भएको कुरा हो कि अहिले कुनै पनि स्टेटबाट विद्यार्थीहरूलाई या त कोही पनि काम गर्ने मान्छे सिक्किमको या त इन्डियाको कहीँको पनि मान्छेहरू जहाँ अहिले उहाँहरू रोकिएर बसेको छ कहीँ पनि, र त्यसलाई चाहिँ आफ्नो स्टेटमा जानु पर्यो भनेदेखि चाहिँ दुईटा स्टेटको बिचमा सरसल्लाह गरेर अनि त्यस स्टेटले डक्टरले जचाइ ओरिकन चाहिँ कोरोना भाइरस छैन भन्ने पुरा प्रमाण भएपछि मात्रै उनीहरूलाई
जुन स्टेटमा जान चाहन्छ जाने बन्दोबस्त मिलाउने कुरा र त्यसो गर्नु कारण के हो भनेदेखि कोरोना भाइरस चाहिँ कुनै पनि स्टेटमा चाहिँ नसरोस्, स्प्रेड नहोस् भन्ने नै हो। त्यस कारणले आज मेरो सुझाव छ कि सबैलाई कि हाम्रो सिक्किम र सिक्किमे जनताको ज्यानको सुरक्षा गर्नका लागि सबले भारत सरकारले फिक्स गरेको जुन चाहिँ क्राइटेरिया छ त्यसलाई सबले मानिदिने म यहाँबाट सुझाव दिन चाहन्छु र त्यही अनुसारले सबैले योगदान दिने म आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ हाम्रो विद्यार्थीहरू सारा भारतको जुन जुन प्रदेशमा अहिले हुनुहुन्छ, अब त्यहाँबाट हाम्रो विद्यार्थीहरूलाई चाहिँ यहाँ सिक्किममा आउँदाखेरि अब पुरा ट्रेनभरि हुँदैन, कम्ती हाम्रो सङ्ख्या भएकोले गर्दाखेरि। त्यस कारणले सिक्किम सरकारलाई मेरो सुझाव छ कि नर्थ इस्टको ट्रेनमा सिक्किमको पनि विद्यार्थीहरूलाई मिलाएर ल्याउने एउटा भारत सरकारसँग कुराकानी गरेर त्यस्तो खालको बन्दोबस्त मिलायो भनेदेखि हाम्रो विद्यार्थीहरू अथवा काम गर्ने जति पनि सिक्किमको भाइ बहिनीहरू छ उहाँहरू सिक्किममा ल्याउन सबभन्दा सजिलो हुन्छ। त्यो पनि म यहाँ जानकारी दिन चाहन्छु र सुझाव दिन चाहन्छु। अर्को कुरा, अहिले वर्तमान सरकारले मतलब बजेट छैन, पैसा छैन जस्ता कुराहरू भएको पेपरहरूमा अथवा उहाँहरूको प्रेस कन्फरेन्सबाट म चाल पाइरहेको छु। भारत सरकारले 1,70,000 करोड रुपियाँ आज यो पेन्डेमिकको लागि पैसा वितरण गरिसकेको छ। यो सबलाई थाहा भएको कुरा हो। अनि भारतको सबै राज्यहरूले आफ्नो आफ्नो राज्यमा आफ्नो राज्य कोषबाट, स्टेट बजेटबाट कोरोना भाइरसको लागि यो समस्याको लागि चाहिँ पैसाहरू वितरण गरिसकेको छ। त्यो सबैलाई थाहा भएको कुरा हो र त्यसरी गरेको छ। आफ्नो बजेटमा प्रोभिजन राखेको छ। जस्तै केरलाले 20,000 करोड रुपियाँ एउटा इकोनोमिक प्याकेज नै बनाएर कोरोना भाइरससँग लड्नका लागि, कोरोना भाइरसको यो महामारीबाट जनतालाई बचाउनलाई लागि 20,000 करोड रुपियाँ मार्च महिनामा स्याङ्सन गरेको छ। अनि त्यसरी नै कर्नाटकको गभर्मेन्टले 1610 करोड पैसा हालमै स्याङ्सन गरेको छ र प्रत्येक स्टेटले आफ्नो बजेटबाट पैसा खर्च गर्दैछ, आफ्नो बजेटमा प्रोभिजन राखेको छ, आफ्नो बजेटमा छुटाएको छ कोरोना भाइरसको ट्रिटमेन्टको लागि। तर सिक्किम सरकारले एकै पैसा पनि कोरोना भाइरसको बिमारीको लागि चाहिँ बजेटमा पैसा छुटाएको छैन। र यो चाहिँ आज सरकारको जुन चाहिँ जनताप्रतिको जुन चाहिँ माया छ, ज्यानमालको जो माया हुनुपर्ने हौ त्यो कुराहरू यसबाट स्पष्ट हुन्छ। कति सिक्किमे जनताको ज्यानलाई सरकारले माया गर्छ, कति संवेदनशील छ यो सरकार, जनताको ज्यानप्रति कति उहाँहरू संवेदनशील छ, सिक्किम जनताको ज्यानको कति महत्त्व राख्छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। आज म यहाँ पत्रकार महोदयहरूसँग कुरा गर्दैछु। सिक्किमको कर्मचारीहरूको जुन चाहिँ तलब दिने पैसा जो छ, तलब दिने पैसा अथवा सिक्किममा जति पनि चाहिने हाम्रो मेन्टेन गर्ने जति हाम्रोमा पैसा चाहिन्छ, तलब दिनु छ या त बिमारीलाई दिनु छ अथवा यस्ता जो पनि हाम्रो वर्ष दिनमा चलाउने हाम्रो पैसा हुनुपर्छ बजेट, त्यो बाहेक जति पनि अरू बजेट छ त्यो चाहिँ यति बेला कोरोना भाइरसको लागि जनतालाई रिलिफ दिनका लागि खर्च गर्नुपर्ने हो। यसको लागि बजेटमा प्रोभिजन राख्नुपर्ने हो। तर एकै पैसा सरकारले राखेको छैन र अहिले पैसा छैन भनेर खालि चिफ मिनिस्टरको रिलिफ फन्डको कुराहरू मात्रै गरेको सुन्नु, चन्दा उठाउनु जनताबाट, यो चाहिँ बडा हास्यास्पद कुरा हो। जबकि भारत सरकारबाट जति पैसा पाएको छ, अरू पनि बजेटमा अरू पनि नेचरल क्यालेमिटीको लागि अथवा अरू पनि यो आपद विपदमा चाहिने हाम्रो इमर्जेन्सी फन्डहरू कति छ गभर्मेन्टमा त्यो त मलाई थाहा छ, किन 25 वर्ष म गभर्मेन्टमा थिएँ, मलाई थाहा छ कति छ भन्ने। र त्यो पैसाहरू नचलाएर अहिले जुन खालको काम भइरहेको छ यसैबाट स्पष्ट हुन्छ कि जनताको ज्यानप्रति यो सरकार संवेदन शून्य छ। त्यस कारणले यस्तो खालको अहिले कामहरू भइरहेको छ।
अर्को चाहिँ जिएसटीको सेन्ट्रल सेयर पनि भारत सरकारले सिक्किमलाई फर्काइदिएको छ, सबैलाई थाहा भएको कुरा हो त्यो। र यो यसमाथि म बेसी भन्न चाहिन्न। अर्को कुरा चाहिँ यो टुरिज्म सेक्टरमा अहिले हाम्रो मान्छेले बहुत दुःख पाएको छ। हाम्रो सिक्किममा हाम्रै गभर्नमेन्ट आएपछि टुरिज्म सेक्टरमा विकास भएको छ। हाम्रै एसडिएफ गभर्नमेन्टको टाइममा इन्डस्ट्रियलाइजेसन भएको छ र सर्भिस सेक्टर हाम्रै गभर्नमेन्टमा विकास भएको छ र होटल इन्डस्ट्री बहुत हाम्रै टाइममा विकास भएको हो। ट्रान्सपोर्टेसनको विकास भएको हो। हामी गभर्नमेन्टमा आउँदाखेरि 9,000 मात्रै गाडीको नम्बर इस्यु भएको थियो, अहिले 1 लाख जति गाडीको नम्बर इस्यु भएको छ। र यसरी हाम्रो सिक्किममा सर्भिस सेक्टरमा धेरै उन्नति भएको थियो। तर अहिले यो पेन्डेमिकको कारणले, यो महामारीको कारणले गर्दाखेरि सर्भिस सेक्टर कम्प्लिटली अहिले खत्तम भएर गएको छ। 2 लाख मान्छेहरू अहिले जबलेस भएको छ। अहिले काम बिनाको 2 लाख मान्छेहरू भएको छ। 2 लाख मान्छेको काम छुटेको छ र त्यो जम्मै काम छुटेको जति ड्राइभर होस् कि अथवा सर्भिस सेक्टरमा काम गर्ने वर्किङ क्लासको मान्छे कोही पनि होस् कि स्किल वर्कर होस् कि कोही पनि क्याजुअल वर्कर होस् कि या कार्पेन्टर होस् कि या स्किल वर्कर होस् कि या सेल्स गर्ल्स होस्, सेल्स बोइज होस् या कोही पनि वर्किङ क्लासको मान्छे होस्, उसलाई चाहिँ सरकारले यो लकडाउनको समयभरि कमसेकम पनि महिनामा 10,000 रुपियाँ उहाँलाई रिलिफ दिनुपर्छ ताकि उहाँको घर चलोस्, ड्राइभरको पनि घर चलोस्, हाम्रो वर्किङ क्लासको मान्छेको घर चलोस्। 10,000 रुपियाँ कम्पनसेसन दिनुपर्छ। अनि त्यसरी नै हाम्रो जति पनि हाम्रो गाउँले जनता छ, हाम्रो गाउँले जनता एग्रिकल्चरहरू छ, फ्लोरिकल्चरिस्ट छ, एनिमल हस्बेन्ड्रीमा काम गर्ने छ, उहाँहरूलाई पनि भारत सरकारको जुन चाहिँ रिलिफ अनुसार जति उहाँको क्रप ड्यामेज छ, यो उहाँहरूको जति पनि नोक्सान भएको छ त्यो अनुसारको उहाँहरूले पनि कम्पनसेसन पाउनुपर्छ, दिनुपर्छ, जुन चाहिँ सरकारको त्यो पोलिसीभित्र भएको कुरा हो। र डिजास्टर म्यानेजमेन्टको एक्ट अनुसार उहाँहरूको त्यो राइट छ, त्यो अनुसार जम्मै कम्पेन्सेसन पनि सरकारले तुरुन्तै दिनुपर्छ ताकि हाम्रो सिक्किमे जनताको चुला जलोस्, कोही पनि यहाँ भोकले नमरोस्। त्यो म जानकारी दिन चाहन्छु। अनि उनीहरूलाई चाहिने जति पनि चाहिने फुड ग्रेन्स छ त्यो सब कुछ सरकारले प्रोभाइड गर्नुपर्छ, जसको लागि भारत सरकारले सारा भारतमा रिलिफ फन्ड स्टेटलाई पठाएको छ र त्यो काम चाहिँ तुरुन्तै भारत सरकारले गर्नुपर्ने छ। अनि जम्मै हाम्रो होटेलियर छ, ट्रेडर्स छ, ड्राइभर छ, एग्रिकल्चरिस्ट छ, हर्टिकल्चरिस्ट छ, एनिमल हस्बेन्ड्रीमा काम गर्ने मान्छेहरू छ, अथवा सबै सेक्टरमा जति काम गर्ने वर्किङ क्लासको मान्छेहरूलाई पनि त्यसरी नै सबैलाई कम्पनसेसन दिनुपर्छ, रिलिफ दिनुपर्छ जसको अहिले जब छैन। अनि लाइट भेहिकलको मालिकलाई 10,000 रुपियाँ र हेभी भेहिकलको मालिकलाई 20,000 रुपियाँ चाहिँ महिनामा कम्पनसेसन गभर्नमेन्टले दिनुपर्छ। र त्यो पनि सुझाव म सरकारलाई राख्न चाहन्छु। र अर्को चाहिँ हाम्रो फ्रन्ट लाइन वारियरहरू जति छ हाम्रो सिक्किममा छन् अहिले, डक्टर्स, हेल्थ वर्कर्स, नर्सेसहरू, पुलिस विभागको जम्मै कर्मचारीहरू, अनि जम्मै इलेक्ट्रिसियनहरू, वाटर फिटरहरू, अथवा हाम्रो सिक्किमको पत्रकारहरू, अथवा सिक्किममा जति पनि फ्रन्टलाइन वरियरहरू छ उहाँहरूलाई 1 करोड रुपियाँ लाइफ इन्सुरेन्स दिनुपर्छ। अनि जसले अहिले लकडाउनको टाइममा ड्युटी गर्दैछ उहाँहरूलाई चाहिँ डबल सेलेरी दिनुपर्छ, डबल सेलेरी दिनुपर्छ। यो पनि म सरकारलाई सुझाव राख्न चाहन्छु। जुन कुरा मैले अहिले महामहिम राज्य प्राइभेट इन्डस्ट्री फार्मास्युटिकल्स युनिटमा काम गर्ने, मणिपालमा काम गर्ने जति पनि अहिले वर्कर्सहरूले गर्दैछ, इम्प्लोइजहरूले, उहाँहरूलाई पनि काम गर्नेहरूलाई लकडाउनको पिरियडमा डबल सेलेरी दिनुपर्छ।
त्यो पनि म यहाँ सुझाव राख्न चाहन्छु। अनि हाम्रो सिक्किमको जति पनि ब्याङ्कबाट लोन लिने लोनीहरू छ, स्टार्टअपको लोनीहरू छ, चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमको कति लोनीहरू होला, उनीहरूलाई मोरेटोरियम दिनुपर्छ, इन्ट्रेस्ट एक्जाम्सन दिनुपर्छ। अनि अर्को कुरा चाहिँ आज पत्रकार महोदयको माध्यमबाट सारा सिक्किममा यो सन्देश जाओस्, सरकारमा पनि जाओस्, अहिले कोरोना भाइरसको जुन चाहिँ डाइरेक्ट इफेक्ट मान्छेको जीवनमाथि परेको छ, ज्यानै जानेवाला छ, लाग्यो भने जाने सबभन्दा डर छ। तर कोरोना भाइरसको चाहिँ बिमारको बादमा चेन रिएक्सन हुन्छ। पहिला त मान्छेको ज्यानै लिन्छ, त्यसको बादमा यहाँ सिक्किम सारा संसारमै फेमिन आउँछ, हनिकाल लाग्छ, भोकले मान्छे मर्छ। त्यसको बादमा अर्को फेरि थर्डमा चाहिँ डिप्रेसनमा परेर मान्छेहरू मर्छ। यसको चेन रिएक्सन हुन्छ। त्यसकारण यो चेन रिएक्सन यसको प्रभाव हुन्छ, यसको इफेक्ट हुन्छ, यसको प्रभाव हुन्छ। अनि त्यसबाट चाहिँ हाम्रो समाजलाई बचाउनु बहुतै जरुरी छ। त्यसकारणले सम्पूर्ण सिक्किमे जनतालाई म यहाँबाट आह्वान गर्न चाहन्छु कि सरकारले नै बचाउने भएदेखि अमेरिकामा त्यस्तो हालत नहुनु पर्ने। त्यसकारणले सरकारको काम भनेको चाहिँ अहिले गर्नुपर्ने कुराहरू भनेको अहिले चाहिने जति पनि अब टेस्टिङ ल्याबहरू दिनुपर्ने कुरा, दबाई पानी दिनुपर्ने कुरा, डक्टर्स सिस्टरहरूलाई पिपिईहरू दिनुपर्ने कुरा, डक्टर सिस्टरहरू दिनुपर्ने कुरा, यस्तो खालको कुराहरू जो गभर्मेन्टले गर्नु पर्यो, रिलिफ दिनुपर्ने कामहरू गर्नु पर्यो, अथवा जनतालाई सपोर्ट गर्नु पर्यो सरकारले। तर त्यो सरकारको काम त्यो, तर त्यही काममा पनि आज सरकार टोटली फेल भएको छ र 40 दिनको लकडाउनको समयमा कुनै प्रकारको प्लानिङ गर्न सकेको छैन र खालि अहिले एकदमै पोलिटिकलाइज मात्रै भइरहेको छ। गाउँमा जति रिलिफ भारत सरकारले दिएको रिलिफ पनि पार्टी हेरेर अहिले वितरण गर्ने कामहरू गरिरहेको छ। अहिले पञ्चायतलाई साथमा नलिएर, पञ्चायतलाई नलिएर आज लाइन डिपार्टमेन्टलाई काममा वितरण गर्ने काममा नलगाएर चाहिँ अहिले पार्टीको मान्छेहरूले वितरण गरिरहेको छ। पार्टीको मान्छेले त्यहाँ पोलिटिकलाइज गरेर अहिले वितरण गरिरहेको छ। पार्टीको मान्छेले दोकान थापिरहेको छ र सही प्रकारको आज वितरण भएको छ। अनि यो खालको आज यस्तो आपद विपदमा पनि यस्तो खालको राजनीतिकरण भइरहेको छ। त्यसकारणले यो सबै गलत भइरहेको छ। त्यसकारणले यति बेला हामी सबले पार्टीहरू सबै नगरेर हामीले कसरी हुन्छ जनतामा सेवा र सुरक्षा पुर्याउनु पर्ने, त्यसको लागि हामीले काम गर्नुपर्ने हो र त्यो चाहिँ अहिले भएको छैन। त्यसकारणले म सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु कि अब जनताले आफ्नो ज्यानलाई बचाउनका लागि सबैले आफ्नो सुरक्षा सबैले गर्नुपर्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ र हेल्थ डिपार्टमेन्टले जुन चाहिँ सन्देशहरू दिएको छ कसरी हामीले बाँच्न सक्छौँ, हाम्रो पार्टीको तर्फबाट हामीले सन्देश दिएका छौँ, सुझाव दिएका छौँ, त्यो अनुसारले सबैले आफूलाई बचाउने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ युवा भाइ बहिनीहरूलाई मेरो बिन्ती छ, युवा भाइ बहिनीहरूले पनि आफूलाई बचाउनुपर्छ र सबैभन्दा चाहिँ 60 वर्षदेखि माथि पुगेको आम बाउलाई अनि बिमारीहरूलाई चाहिँ यो कोरोना भाइरसबाट चाहिँ बचाउनु जरुरी छ। किनभने सबैभन्दा साह्रो यसको प्रभाव चाहिँ हाम्रो बिमारीहरूलाई पर्छ अनि बुढाबुढीलाई पर्छ। त्यसकारणले युवाहरूले पुरा ध्यान दिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु
र त्यसरी तपाईँहरू सबैले ध्यान दिनुपर्छ। अनि यो कोरोना भाइरसबाट हाम्रो सिक्किमलाई बचाउनुपर्छ र त्यसको लागि तपाईँहरू सबैले काम गरिदिने म आह्वान गर्न चाहन्छु। धन्यवाद। भन्ने हो हाम्रो सिक्किमे जनतालाई बचाउँ भन्ने हो, आफूलाई बचाउँ भन्ने हो। त्यस कारण तपाईँहरूलाई पनि यो चाहिने कुरा हो कि अब यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट छ डक्टरले लाउनुहुन्छ, या त हामी यो लाउँदैछौँ मास्क, यो चाहिँ डेली युज गरेर डेली फ्याँक्ने कुरा तपाईँहरू सबलाई थाहा छ। हाम्रो यो मास्क चाहिँ गएको चाहिन्छ, तर त्यो जुन चाहिँ पिपी हुन्छ अनि हौ त्यो त्यसलाई चाहिँ डिस्पोजल गर्ने, कहाँ लगेर त्यसलाई चाहिँ डिस्पोजल गर्ने, कहाँ त्यसलाई चाहिँ डिस्पोज अफ गर्ने, कहाँ खतम गर्ने, त्यसलाई कहाँ डिस्ट्रोय गर्ने, त्यसको कुनै सेन्टर बनाएको छैन। त्यो चाहिँ सबभन्दा डरलाग्दो छ। त्यसबाट चाहिँ कोरोना भाइरस चाहिँ फैलिने, स्प्रेड हुने चाहिँ ठुलो शङ्का छ। अर्को चाहिँ हामीले यो जुन चाहिँ मुखमा लाउँदैछौँ यो के अरे मास्क लगाएको छ, अब यो पनि हामीले मनपरी फ्याँक्नु हुँदैन, यसबाट पनि स्प्रेड हुन्छ। जसरी मान्ने कसैलाई त्यो लागेको छ भने त्यसले लागेको मान्छे जसकोमा छ कोरोना भाइरस भएको मान्छेले त्यो जहीँतै फ्याँकिदियो भने त्यसबाट पनि स्प्रेड हुन्छ। त्यस कारणले यसमाथि पनि हामीले हाम्रो समाजलाई एकदम सचेत गर्नु जरुरी छ। सबलाई सचेत गर्नु, सम्झाउनु, बुझाउनु यसरी गर्नु जरुरी छ। र त्यसरी तपाईँहरूबाट त्यो प्रचार होस् र यो मास्क चाहिँ मनपरी नफ्याँकौँ, त्यो तपाईँहरूलाई मेरो सुझाव छ। धन्यवाद।